आज सभामुखको निर्वाचन हुँदै नेकपा एमालेका देवराज र काङ्ग्रेसकी ईश्वरी बीच प्रतिस्पर्धा कसले मार्ला त बाजी। हातकडी लगाएको तस्बिर सार्वजनिक गर्दै सीके राउतले दिए केपी शर्मा ओली र प्रचण्डलाई कडा चेतावनी। गठबन्धनप्रति असन्तुष्ट सीके राउतले भने मधेसले प्रतिकार गर्नेछ। सिडिओ सरुवामा नयाँ मापदण्ड पहुँचका आधारमा हुन नपाइने, 1 वर्ष नपुग्दै सरुवा नहुने रवि लामिछानेको निर्णय। नेकपा माओवादी केन्द्रलाई फकाउने, एमालेलाई चिडाउने काङ्ग्रेसको रणनीति। अस्पतालले मृत घोषणा गरेको शिशु जीवित भएपछि मचियो अस्पतालमा निकै हङ्गामा, चिकित्सकमाथि भयो हातपात। ढुक्क भएर ऊर्जामा लगानी गर्न ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलको आग्रह। चिनिया राजदूत सेन र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भयो भेटवार्ता। जहाज दुर्घटनामा भेटिएका 2 शवको पुष्टि हुन बाँकी, डिएनए परीक्षण हुँदै। यति एयरलाइन्स विमान दुर्घटनामा सरकारी टोली फर्कियो। फ्रान्सेली टोली भने आइपुग्यो। विमान दुर्घटनाबारे फ्रान्सेली विज्ञ टोलीद्वारा पोखरामा अध्ययन सुरु। सन्दीप लामिछानेलाई जेलमै फर्काउने माग गर्दै उच्च सरकारी वकिल सर्वोच्च अदालत जाँदै। राप्रपाको प्रमुख सचेतकमा ज्ञानेन्द्र बहादुर शाही भए मनोनित। एकीकृत समाजवादी पार्टीले सभामुखमा नेपाली काङ्ग्रेसलाई सघाउने, कसले जित्दैछ त्यसबारे सम्पूर्ण जानकारी। मन्त्री परिषद विस्तारको साइड इफेक्ट, समर्थन फिर्ता लिने तयारीमा साना दल। डाक्टर सन्दुक रोहितले भने राष्ट्रपतिमा इच्छा छैन, त्यो पद मेरो लागि पनि होइन। नेता वर्षमान पुन अनन्तको कलेजो प्रत्यारोपण गर्न डाक्टरहरूको सल्लाह। मचियो निकै ठुलो रुवावासी। र आज सुदूरपश्चिम र कर्णाली प्रदेशमा हल्का वर्षाको सम्भावना। काठमाडौँमा हिजोभन्दा आज चिसो। मधेस र थारूलाई पाखा लगाइयो, मधेसले प्रतिकार गर्ने डाक्टर सीके राउतको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, आज सभामुखको निर्वाचन हुने भएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रतिस्पर्धा गर्ने भएका छन्। आज सभामुखको निर्वाचनमा निकै महाभिडन्त हुने देखिएको छ। मतदानका लागि आज बिहान 11 बजेका लागि प्रतिनिधि सभा बैठक बोलाइएको छ। सभामुखका लागि नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने बताइएको छ। सभामुखमा 2 दशकपछि यसरी बहुमतीय प्रक्रिया अन्तर्गत निर्वाचन हुन लागेको छ। यसअघि 2051 सालमा बाहेक त्यसपछि सर्वसम्मत सभामुख चयन भएको नजिर रहेको छ। यसपटक नेकपा एमाले सत्तारूढ दल गठबन्धनका तर्फबाट नेकपा एमाले देवराज घिमिरेलाई उम्मेद्वार बनाएको छ भने घिमिरे झापाको क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका छन्। नेकपा एमालेको स्थायी समिति सदस्य समेत रहेका घिमिरे यसअघि एकपटक राष्ट्रिय सभा सदस्य पनि निर्वाचित भएका थिए। सत्तारूढ दल गठबन्धन बाहिर रहेको नेपाली काङ्ग्रेसले ईश्वरी न्यौपानेलाई उम्मेद्वार बनाएको छ भने दाङ्की न्यौपाने भने समानुपातिक प्रणाली तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी हुन्। सभामुख निर्वाचित हुनका लागि बहुमत पाउनुपर्नेछ। त्यसका लागि 275 सदस्यमा निर्वाचित हुन 138 ल्याउनु पर्नेछ भने सत्तारूढ दल गठबन्धनका उम्मेद्वार देवराजलाई यो सहज हुने देखिएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा रहेका 4 दलको मत नै देवराजलाई काफी हुने देखिएको हो। नेकपा एमालेको 79, नेकपा माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20 र राप्रपाको 14 मत जोड्दा नै 145 मत अर्थात् बहुमत पुग्ने बताइएको छ। यसअघि सरकारलाई समर्थन गरेका जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी भने अहिले केही असन्तुष्ट देखिएका छन्। उनीहरूले सभामुख बारे कुनै निर्णय नगरेको अवस्था रहेको छ। यद्यपि नेकपा यसले भने नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता नेपाली काङ्ग्रेसकी न्यौपानेको पक्षमा भने पार्टीकै 88 मत छ भने एकीकृत समाजवादी पार्टीको 10 मत रहेको छ। यो जोड्दा उनको बहुमत पुग्दैन। बाँकी दलहरू लोकतान्त्रिक समाजवादी पार्टी, नेमकिपा र जनमोर्चाले पनि निर्णय गरिसकेका छैनन्। यदि उनीहरूले पनि मत हालेको खण्डमा पनि न्यौपानेको बहुमत नपुग्ने लगभग निश्चित जस्तै देखिएको छ।
दर्शकबिन यसैबीच यता जनमत पार्टीका अध्यक्ष सीके राउतले सत्तारूढ दल गठबन्धनलाई नस्लवादीको झुन्ड भन्दै असन्तुष्टि जनाएका छन्। सत्तारूढ दल गठबन्धनमा रहेको जनमत पार्टीले 2वटा मन्त्रालय मागेको थियो। सुरुवातमै जनमत पार्टीका अब्दुल खान मन्त्री बनेका थिए, तर माघ 3 गते गरिएको मन्त्रीपरिषद विस्तारमा खानलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको छ। यसप्रति असन्तुष्ट जनाउँदै जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेसी र थारूहरूलाई दमन गर्न खोजिएको आरोप लगाएका छन्। बुधबार साँझ सामाजिक सञ्जाल मार्फत आफ्नो भनाइ राख्दै सीके राउतले भनेका छन्, कुरा केवल जनमत पार्टीको होइन, जसपा लोसपा जनमत नाउपा सबैलाई पाखा लगाउँदै शासक वर्गले बुलडोजर गरेको भन्दै चेतावनी दिएका छन्। उनले सत्तारूढ दल गठबन्धनलाई नस्लवादी झुन्ड भनेका छन्। चरम नस्लवादीको झुन्ड पुरै मधेसी र थारीहरूलाई राज्यबाटै बहिष्करण गर्दै यो देश तिम्रो होइन भन्दै अधिकार खोज्दै दमन शोषण गर्न अगाडि बढेका हुन्, राउतले लेखेका छन्। मधेसले यसको प्रतिकार गर्नेछ, सडक र आन्दोलनको विकल्प हामीसँग सधैँ खुल्ला रहनेछ भन्दै उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता नवनियुक्त उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेलले ऊर्जा क्षेत्रमा ढुक्क भएर लगानी गर्न गैर आवासीय नेपाली सङ्घ NRA र स्वतन्त्र ऊर्जा उत्पादक सङ्घसँग आग्रह गरेका छन्। बुधबार यी दुवै संस्थाका प्रतिनिधिसँग छुट्टा छुट्टै भएको भेटमा उनले मुलुकमा ऊर्जाको क्षेत्रमा ढुक्क भएर लगानी गर्न र आयोजनामा पनि समयमै सम्पन्न गर्न आग्रह गरेका छन्। मन्त्री राजेन्द्र लिङदेलले आयोजना समयमै सम्पन्न गरी देशलाई ऊर्जाका क्षेत्रमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ योगदान पुर्याउन पनि दुवै संस्थाका प्रतिनिधिहरूसँग आग्रह गरेका छन्। उप प्रधानमन्त्री तथा ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री राजेन्द्र लिङदेल र राज्य मन्त्री दीपक बहादुर सिंहलाई बधाई तथा शुभकामना दिन बुधबार सो मन्त्रालयमा पुगेका दुई छुट्टा छुट्टै प्रतिनिधि मण्डलसँग मन्त्री राजेन्द्र लिङदेलले ऊर्जा क्षेत्रका चुनौती, विकास र सम्भावनाका विविध विषयमा पनि छलफल गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। त्यस अवसरमा उप प्रधानमन्त्री राजेन्द्र लिङदेलले ऊर्जा क्षेत्रको समग्र विकासको लागि आइपर्ने जस्तोसुकै चुनौती सामना गर्न आफूले अभिभावकीय भूमिकामा रहेर सकारात्मक वातावरण तय गरिदिने र मन्त्रालयका अवयन सहज बनाउन पहल गर्ने विषयमा पनि जलविद्युत उद्यमीलाई आश्वस्त तुल्याएका थिए। उक्त प्राविधिक प्रतिनिधि मण्डलमा NRNका अध्यक्षहरू रविना थापा, बद्री केसी र कुल आचार्य, पूर्वाध्यक्ष उपेन्द्र महतो लगायत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गृह मन्त्रालयले जारी गरेको प्रमुख जिल्ला अधिकारी CDO सरुवा सम्बन्धी कार्यविधि अनुसार 90% भन्दा कम अङ्क ल्याउने कर्मचारी CDO हुन नपाउने बताएको छ। गृह मन्त्रालयको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सम्हालेपछि नयाँ कार्यविधि ल्याएका हुन्। सरकार अनुकूल नभएका CDOहरूलाई छोटो समयमा नै सरुवा गर्ने प्रवृत्तिलाई अन्त्य गर्न माघ 3 गते मन्त्री स्तरीय निर्णयले कार्य सम्पादन मूल्याङ्कन मा अङ्क कम भएका अधिकृतहरूले CDO हुन नपाउने गरी कार्यविधि ल्याएका हुन्। प्रमुख जिल्ला अधिकारीको पदस्थापन वा सरुवा गर्ने वा कामकाज गर्न खटाउने सम्बन्धी कार्यविधि 2079 अनुसार कार्य सम्पादन सम्झौतामा 90% कम अङ्क ल्याएर अन्तिम 3 मा रहेका 3 जना CDOलाई अर्को जिल्लाको उम्मेदवारी नदिने बताइएको छ। दर्शकबिन उपमहासचिव CDO हुनका लागि आफ्नो पदमा न्यूनतम 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। एउटा प्रदेशमा 1 वर्ष काम गरिरहेकाहरूलाई सोही प्रदेशमा पनि नखटाउने कार्यविधि बनाइएको छ। काठमाडौँ जिल्लाको CDO भने ख र ग जिल्ला चलाएकाहरूले मात्रै पाउने बताइएको छ। अधिकृतहरू गृह जिल्लामा पनि CDO हुन नपाउने भएका छन्। गृह मन्त्रालय बाहेक अन्य मन्त्रालयबाट आएका सहसचिव वा उपसचिवहरूले गृह मन्त्रालयमा कम्तीमा 1 वर्ष कार्य अनुभव भएकोले मात्रै CDO को जिम्मेवारी पाउने जानकारी प्राप्त भएको छ। तर मन्त्रालयको महाशाखा प्रमुख वा विभागमा महानिर्देशक भएर काम गरेकाले 1 वर्षको कार्य सम्पादन गरेकाहरूलाई क वर्गको जिल्लामा CDO हुन पाउने कार्यविधि भनिएको छ। दर्शकबिन गृहमन्त्री रवि लामिछानेको यो कामलाई निकै सराहनीय मानिएको छ भने देशमा भ्रष्टाचार हुनबाट समेत यसले रोक्ने आकलन गरिएको छ।
दर्शकबिन यसैबीच यता सेतीको खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको स्थलगत अध्ययनपछि सरकारी टोली बुधबार काठमाडौँ फर्किएको छ। दुर्घटनाको अध्ययनका लागि बुधबार नै 9 सदस्यीय फ्रान्सेली टोली पोखरा आइपुगेको छ। विज्ञहरूको फ्रान्सेली टोलीले आइपुगे लगत्तै अध्ययन सुरु गरेको हो। नेपालमा एटीआर विमान पहिलोपटक विमान दुर्घटनामा परेकाले फ्रान्सेली टोली जहाज निर्माण कम्पनीले विज्ञ सहितको टोली पठाएको हो। यसअघि दुर्घटनाको अनुसन्धानका लागि सरकारले गठन गरेको खोज आयोजकको टोली मंगलबार र बुधबार अध्ययन अवलोकन गरी काठमाडौँ फर्किएको हो। गत आइतबार काठमाडौँमा पोखराका लागि उडेको यति 9N ANC क्लासाइनको एटीआर 72 जहाज अवतरण गर्नु अगाडि ठिक पोखरा महानगरपालिका 7 र 15-20 को बीचमा पर्ने नैगाउँ स्थित सीताराम कोलोनी नजिकै सेती खोजमा दुर्घटनाग्रस्त भएको थियो। जहाजमा चालक दलका 4 र 68 यात्रु थिए। सबैको मृत्यु भएको पुष्टि भएको छ। दुर्घटनापछि सरकारले पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा हवाई विज्ञ रहेका नेपाली सेनाका अवकाश प्राप्त उपरथी दीपक प्रसाद बास्तोला, अवकाश प्राप्त पाइलट सुनिल थापा, हवाई मर्मत इन्जिनियर एकराज जङ थापा र एक सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेको 5 सदस्यीय जाँच आयोग गठन गरेको थियो। आयोगका 5 जना मंगलबार पोखरा आएका थिए भने टोलीले घटनास्थलको स्थलगत अवलोकनसँगै स्थानीयसँग घटनाबारे जानकारी लिएका थिए। टोलीले पोखरा विमानस्थलबाट पनि आवश्यक प्राविधिक जानकारी सङ्कलन गरेको विमानस्थलका प्रमुख विक्रम गौतमले जानकारी दिएका छन्। दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्स सोमबार फेला परेको हो। दर्शकबिन यसैबीच यता वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दक रोहितले राष्ट्रपति पद आफ्नो लागि नभएको बताएका छन्। बुधबार तिलगङ्गा आँखा अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको प्रश्नमा उनले राष्ट्रपति पदमा आफ्नो इच्छा नरहेको बताएका छन्। उनले आफूले गर्ने कामबारे राम्रोसँग जानकार रहेको बताउँदै राष्ट्रपति पदमा गएरभन्दा बाहिर रहेर नै आफूले गर्नुपर्ने कामहरू धेरै रहेको उल्लेख गरेका छन्। उनले राष्ट्रपति पदलाई राम्रो गर्नुपर्ने धेरै कामहरू रहेको पनि बताएका छन्। मंगलबार बहराइनको प्रतिष्ठा ईसा अवार्ड पाएपछि उनले हिज पत्रकार सम्मेलन गरेका थिए। ईसा अवार्ड पाएपछि सामाजिक सञ्जालमा डाक्टर सन्दुक रोहितलाई राष्ट्रपति बनाउनु पर्ने आवाज उठिरहेका छन्। लोकतन्त्रमा राष्ट्रपतिको क्रेडेन्सियल र क्रेडिबिलिटी ठुलो हुन्छ, चाहे रबर स्ट्याम्प नै किन नहोस्, हामी सबै मिलेर राष्ट्रपतिको गरिमा बढाउनुपर्छ। उनले भने भारतमा कस्तो छ राष्ट्रपतिको पद त्यसलाई पनि हेर्नुपर्छ, तर यो मेरो लागि होइन। मैले आफ्नो लिमिटेसन र स्थान राम्रोसँग बुझेको डाक्टर सन्दुक रोहितले बताएका छन्। दर्शकबिन क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म थुनामै राख्न माग गर्दै उच्च सरकारी वकिल कार्यालय पाटन सर्वोच्च अदालत जाने भएका छन्। जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिए पनि उच्च अदालतले त्यसलाई बदर गर्दै गत साता सन्दीप लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। बिहिबार उच्च अदालतले यस्तो आदेश दिएसँगै सन्दीप लामिछाने शुक्रबार सुन्धरा कारोबारबाट छुटेका छन्। तर उच्च अदालतको आदेश चित्तबुद्ध नभएको भन्दै यसै साताभित्रमा सर्वोच्च अदालतमा निवेदन दिने उच्च सरकारी वकिल कार्यालय पाटनका प्रमुख सहन्यायाधिवक्ता कृष्ण मोहन कोइरालाले जानकारी दिएका छन्। त्यस्तै तयारी हुँदैछ, 1-2 दिन लेख्न समय लाग्छ, सम्भव भएसम्म यही हप्ता सर्वोच्च अदालतमा निवेदन दिने तयारीमा छौँ, कोइरालाले भनेका छन्। यसअघि जिल्ला अदालत काठमाडौँले कार्तिक 18 गते सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर सन्दीप लामिछाने त्यस विरुद्ध उच्च अदालतमा थुना बाहिरै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका थिए। सन्दीप लामिछानेको निवेदनपछि उच्च अदालत पाटनले गत बिहिबार सन्दीप लामिछानेले 20 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको हो। सन्दीपमाथि गत भदौ 6 गते एक किशोरीलाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। सन्दीप लामिछाने असोज 20 गते पक्राउ परेका थिए। 49 दिन थुनामा बसेर गत शुक्रबार सन्दीप लामिछाने थुनामुक्त भएको अवस्थामा फेरि चलखेल गर्न थालिएको बताइएको छ। यता जिल्ला अदालतले भने यही माग 9 गतेका लागि पेशी तोकेको छ। जिल्ला अदालतले त्यसै दिन अन्तिम फैसला समेत सुनाउन सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको बारेमा तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको कलेजो प्रत्यारोपण गर्नुपर्ने भएको छ। कलेजो तथा पेट रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माले जानकारी यस्तो दिएका छन्। पुनले यसअघि बाहिर गएर धेरै पटक उपचार गरेका छन्। अब उपचारले मात्रै कलेजोमा सुधार आउँदैन, उनीसँग मिल्ने व्यक्तिको कलेजो खोजेर प्रत्यारोपण गर्ने डाक्टर शर्माले जानकारी दिएका छन्। नेपालमा त्रिवी शिक्षण अस्पताल र मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा कलेजो प्रत्यारोपण हुन्छ। दर्शक महानुभावहरू, अन्ततः वर्षमान पुन अनन्तको कलेजो खराब भएपछि परिवारमा रुवावासी चलेको बताइएको छ। वर्षमान पुन अनन्तको कलेजो प्रत्यारोपण गर्नुपर्ने डाक्टरहरूले सुझाव दिएपछि नेकपा माओवादी केन्द्र समेत यति बेला साशंकित बनेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तको कलेजो प्रत्यारोपण गर्नुपर्ने भएपछि प्रधानमन्त्री प्रचण्ड पनि आत्तिएको बताइएको छ। कलेजो तथा पेट रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माले यस्तो जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद देवराज घिमिरेले प्रतिनिधि सभाको सभामुखमा उम्मेदवारी दर्ता गराएका छन्। बुधबार दिउँसो 1 बजे सांसद भवन नयाँ बानेश्वर स्थित लाहोस हलमा पुगेर घिमिरेले सभामुखमा उम्मेदवारी दर्ता गराएका हुन्। घिमिरेको प्रस्तावमा नेकपा एमाले सांसद सुभाष चन्द्र नेमाङ रहेका छन् भने समर्थनमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेल समेत रहेको बताइएको छ। यसअघि बुधबार बिहान नेकपा एमाले घिमिरेलाई सभामुखको उम्मेदवारी बनाउने निर्णय गरेको थियो। सत्तारूढ दल गठबन्धनका दलहरूबीच सभामुख नेकपा एमाले र उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच उता नेपाली काङ्ग्रेसले पनि सभामुख पदमा उम्मेदवारी दिएको छ। नेकपा माओवादी केन्द्र भने धर्म सङ्कटमा परेको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसको सहारा लिएको र नेकपा एमालेको पनि सहारा लिएको अवस्थामा अब सभामुखमा कसलाई सघाउँछ भने त्यो चासोको साथ हेरिएको छ। दर्शकबिन नेपाली काङ्ग्रेसले ईश्वरी नेउपानेलाई सभामुखको उम्मेदवारी बनाउने भएको हो। बुधबार दिउँसो सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको दलको बैठकले नेउपानेलाई सभामुखको उम्मेदवार बनाउने निर्णय गरेको हो। पार्टी सभापति तथा दलका नेता शेरबहादुर देउबाको अध्यक्षतामा बसेको हो। बुधबार बिहान सभापति शेरबहादुर देउबाले आफ्नो निवासमा पदाधिकारी र पूर्वदा पदाधिकारी बैठक राखेर सभामुख निर्वाचनबारे छलफल गरेका थिए। सोही बैठकमा पनि नेउपानेलाई उम्मेदवार बनाउने आन्तरिक तयारी छलफल भएको थियो। काङ्ग्रेसले सभामुख उम्मेदवार बनाउन लागे कि नेउपाने कैलालीकी हुन् भने पदाधिकारी बैठकमा देउबाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि छलफल गरेका हुन्। सत्तारूढ दल गठबन्धनबाट नेकपा एमालेका देवराज घिमिरेले सभामुखमा उम्मेदवारी दर्ता गराएका छन्। बिहीबार प्रतिनिधि सभामा सभामुखका लागि मतदान हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सबाट आएको विज्ञ टोली पोखरा पुगेको छ। टोली दुर्घटनास्थलमा पुगेको हो। विमान निर्माता कम्पनीका तर्फबाट अध्ययनका लागि आएको 9 सदस्यीय विज्ञ टोली घटनास्थल पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच टोलीले घटनास्थलको अवलोकन गर्नुका साथै उडानको प्राविधिक पक्षमा काम गरिरहेकाहरूसँग पनि छलफल गर्ने तयारी गरेको बुझिएको छ। दुर्घटनाको कारण पत्ता लगाएर टोलीले विमानको प्राविधिक समस्या हो वा मेन्टेनेन्समा ध्यान नदिएको भन्ने निक्र्यौली गर्ने समेत बताइएको छ। ATR 72 विमान नेपालमा पहिलोपटक दुर्घटना भएको हो। विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो राख्दै आफै अनुसन्धान थालेको छ। नेपाल सरकारले दुर्घटनापछि पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँचबुझ आयोग बनाएको छ। आयोगले पनि पोखरामै काम गरिरहेको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन गएको आइतबार बिहान 10:32 काठमाडौँबाट पोखराका लागि उडेको विमान सेती नदीको खोजमा खसेको थियो। विमानमा 72 जना सवार रहेका थिए भने सबै 72 जनाको मृत्यु भएको पुष्टि भएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले सभामुख पदका लागि उम्मेदवारी दर्ता नगराउने भएसँगै अध्यक्ष माधव कुमार नेपालले उक्त पदमा आफ्नो पार्टीबाट उम्मेदवारी नदिने बताएका हुन्। यसैबीच आज बुधबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको भेट पश्चात माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टीको सभामुख पदका लागि उम्मेदवारी नदिने र काङ्ग्रेसलाई सघाउने बताएका छन्। उनले अन्य संवैधानिक पदमा काङ्ग्रेससँग मिलेर जाने बताउँदै अध्यक्ष माधव कुमार नेपालले सभामुख र राष्ट्रपतिको निर्वाचनमा मिलेर जाने विषयमा सकारात्मक छलफल भएको बताएका छन्। उनले भने हाम्रो पार्टीले सभामुखमा उम्मेदवार दिँदैन, सभामुख र राष्ट्रपति सहित अन्य संवैधानिक पदमा मिलेर जानका लागि सकारात्मक छलफल भएको माधव कुमार नेपालले जानकारी दिएका छन्। एकीकृत समाजवादी पार्टीले सभामुख पदमा नेपाली काङ्ग्रेसलाई सघाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता संसदीय दलका नेता राजेन्द्र लिङदेनले ज्ञानेन्द्र शाहीलाई संसदीय दलको विधान बमोजिम प्रमुख सचेतक पदमा नियुक्त गरेको राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। शाही जुम्लाबाट प्रतिनिधि सभाका सदस्य समेत निर्वाचित भएका छन्। ज्ञानेन्द्र शाहीलाई राप्रपाले प्रमुख सचेतकमा आफ्नो पार्टीको रूपमा राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालको दुर्घटना सिलाउन नपाउँदै फेरि युक्रेनमा निकै डरलाग्दो दुर्घटना घटेको छ। युक्रेनको राजधानी किव स्थित हेलिकप्टर दुर्घटनामा त्यहाँका आन्तरिक मामिला मन्त्री सहित 18 जनाको मृत्यु भएको छ। बुधबार किव स्थित एक स्कुलमा क्षति पुग्ने गरी हेलिकप्टर दुर्घटना भएको बताइएको छ, जहाँ 3 बालबालिकाको पनि मृत्यु भएको बीबीसीले जानकारी दिएको छ। साथै दुर्घटनामा 15 जना घाइते भएका छन्। उनीहरूको अहिले नजिकका अस्पतालमा उपचार भइरहेको बताइएको छ। हेलिकप्टरमा मन्त्री डेनिस मोनास्टिक सहित जम्मा 9 जना सवार रहेका थिए। आन्तरिक मामिला मन्त्री डेनिसका सहायक मन्त्रीको पनि मृत्यु भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय प्रहरी प्रमुख इहोर किमेन्कोले युक्रेन सरकारको आपतकालीन सेवाको हेलिकप्टर दुर्घटनामा परेको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। स्कुलबाट नजिकै हेलिकप्टर दुर्घटना भएपछि स्कुलका बालबालिका र कर्मचारीहरू भागेर सुरक्षित स्थानतर्फ गएका थिए।